नमस्कार। म आज कवि शिरोमणि लेखनाथ पौडेलद्वारा विरचित तरुण तपसीको वाचन गर्न लागिरहेको छु। यसरी सुरु हुन्छ। रसिलो वर्षाको समय दिन लम्बा दिन कर थिए केही ढल्केका गगन तलमा पश्चिमतिर। त्यसै बेला घुम्दै बिजन पथको पादपमनि पुगेको ही एउटा कविवर बिसाउँ अब भनी। मजाको चौतारी ओरपर सबै शून्य बिजन निकै टाढा पर्थे भवन वन बस्ती उपवन। बहन्थिन् सामुन्ने कलकल नदी पुण्य सलिला अनेकौं देखिन्थे तट निकटमा सुन्दर शिला। सुक्यो बस्दा बस्दै सकल पसिना सर्रौनको फुक्यो सुस्तै भित्री सरस कविता प्रेम मनको। झिकी सादा कापी कलम अब लेखौँ म कविता भनी ती टोलाए तल तल चले देव सविता। थियो आलो कान्ता जनविरहको चोट मनमा फिका ठान्थे सारा विषय तिनी घुम्थे बिजनमा। तपस्याको लिन्थे लहड तपकै वर्णनतिर झुकाए त्यो प्यारो कलम दगुर्यो दूर नजर। तपस्वी कस्तो हो कठिन तपको तत्त्व कुन हो भनी गम्दा गम्दै दिनकर त्यसै कुन्नी किन हो। गए सुस्तै सुस्तै मलिन भई खस्दै जलधिमा पर्यो सारा पृथ्वी तल मलिनिमाको परिधिमा। कसी तेर्छो चिल्लो घन पटलको नील कवरी धरी उस्मा रातो चहक मसिनो चादर सरी। चली हाली सन्ध्या रमणी सबकै रङ्ग रसमा डुबी खेल्दै खेल्दै मधुर छवि छर्दै निमिषमा। फिजी मैलो झाक्रो मलिन तमको व्याकुल बनी बडो चर्को गर्दै हुचिल रबको क्रन्दन पनि। कुनै काली आली विकल विधवा तुल्य रजनी लडी छर्दै तारा मय चहकिला भूषण पनि। समेटी ताराको चहक सब एकै पटकमा लपेटी त्यो सारा अति निबिड मालिन्य पटमा। घुस्यो चालो चालो विकट तम कालो घन घटा जुटाई चौतर्फी भुवन भरमा तस्कर छटा। न कोही बाँकी भो वन नद नदी शैल शिखर न ता झुप्रो छाप्रो सहर घर वा बस्ती बगर। जहाँ हेर्यो सम्मै भुवन सब भोगा जलमय खडा भइगो मानु विकट भय वा विश्व विलय। उनी बस्दा बस्दै विरह बस त्यस्तो रुखमनि फुकाएको कापी कलम मसिदानी तक पनि। गरिहाल्यो कालो तरुण तमले चट्ट चटनी कटारी झैं लाग्यो कवि कन कठै काला चटनी। मुटु धड्क्यो ज्यादा पयर हुन थाले लुटुपुटु टुट्यो चल्ने शक्ति स्मरण भयले भो गुटुमुटु। नदेख्नाले अर्को गतिविधि कुनै त्यो रुखमनि लडे चौतारीमा कवि सरल्यौ शङ्कर भनी। कडा त्यो ढुङ्गाको शयन उसमा फेद रुखको सिरानी के पर्थ्यो झटपट कठै निद सुखको। परेको पाखामा अति विकल माछो मय बनी बिताए वा काटे छटपट गरी कष्ट रजनी।
हावा चल्दै आयो सिरी सिरी पछिल्लो पहरमा, बजायो तन्द्राले मधुर मुरली मस्त सुरमा। झकाई त्यही बेला अगम दहरा आकाश बिचमा, पुगेछन् ती भित्री अमर पदवीको नगिचमा। हरायो कान्ताको विरह तपको कौतुक गयो, अकस्मात त्यो बाधा विकल मुटुको दूर थपियो। बिचैमा भेट्टाए मधुर उनले दिव्य सुषमा, डुबे ती चुर्लुम्मै निमिष भर तत्काल उसमा। न प्यारो चौतारी न शरण लिने त्यो रुख खडा, न त्यो कालो मैलो जलद रजनी त्यो न तकडा। न त्यो प्यारो कापी कलम कविताको भुटभुटी, कुनै फेला पारे अगम उनले शान्ति ढुकुटी। न त्यो द्यावा पृथ्वी मय भुवनको भाषा उसमा, न ता बोक्रे मैला विषय सुखको प्यास उसमा। आहा त्यो स्वर्गीय स्फटिक रुचि भन्दा शतगुणा, थियो कस्तो कस्तो अमृतमय निष्कञ्चनपना। शरदको बेला होस् अमृतकर लाखौँ टहटह, उदाउन बेदागी गगन भर गर्दै चहचह। प्रभातिनको उम्लोस तदपि उस आलोक लवको, अगाडि त्यो सारा मलिनमयलाई तुल्य नभको। सुधाको त्यो झरना कवि हुन गए शिखर सरी, थियो त्यो शोभाको जलधि कविजी मञ्जु लहरी। मिठो त्यो मिश्रीको रस मधुर मिश्री कवि थिए, आहा कस्तो कस्तो अगम छविमा तन्मय भए। यसो हेर्दा श्रद्धा सित नगिच भन्दा नगिचमा, डुबे ती दोटैको हृदय बिचको बिन्दु बिचमा। उसो हेर्दा टाढा मन वचन भन्दा अति पर, यत्तामा जसको श्रुति सकल हुन्थे थरहरम। लिए तिनले त्यसमा निरतिशय तादात्म्य रसको, ठुलो भक्ति श्रद्धा तर विषय त्यो भाग्यवशको। मिलु भन्दा भन्दै गरम दुध माथि तरसरी, तुरुन्तै उत्रेती हृदय बिच लाग्यो किरिकिरी। म को हुँ त्यो के हो कुन चटकमा गदगद थिएँ, कसो भो के भो किन म सहसा बेगल भएँ। कता लाग्यो त्यत्रो परम सुखको सागर भनी, घुमे निकै तृष्णा तरल कवि फेरि फनफनी। बढ्यो चिन्ता ज्यादा विरह बस आँसु गहभरी, भए त्यही चिन्तामा कवि बहुत खेले लहबरी। त्यसै घुम्दा घुम्दै उस गहन चिन्ता बिच फसी, बिचैमा भेट्टाए विधिवश कुनै दिव्य तपसी। अलि मोटो अग्लो कद जमिनमा छन् पद खडा, घुँडा तिघ्रा बाहु उदर उर छन् पुष्ट तगडा। कसिलो सल्कालो गठन तनको दीर्घ मुहुडा, जटा काला लम्बा बसन तनमा बल्कल कडा। समुद्रैको जस्तो निरतिशय गाम्भीर्य मुखमा, सदा एकै नासे विषय रसको दुःख सुखमा। थिए ती खम्बा झैं कठिन तपको धैर्य गुणको, भरिलो ओजस्वी नयन युगको ज्योति उनको। ती हेर्थे आशाले बदन तपसीको पुलु पुलु, उनी तिनको हेर्थे नियति गति रेखा टुलु टुलु। ती लोहाको टुक्रा सदृश तपसी चुम्बक थिए, त्यसै हेर्दा हेर्दै कवि कन बलैले खिचिलिए। अघि जो झल्के थियो
परम सुखवा शान्ति मनमा, उसैको केही पाए झलक तपसीको बदनमा। यिनीको कस्ता हुन् भनी गम बढाए जति जति, स्वयं बढ्दै आयो तर अगमता नै उति उति। दया मैत्री श्रद्धा प्रणय रसले भित्र रसिलो, तपस्याले बल्दो तर हडघडी शान्त हँसिलो। प्रभा उनको हेर्दा हृदय सब भू गदगद अति, तुरुन्तै श्रद्धाले कवि कन लगाए कुतुकुती। झुकी झट्टै जोडी कर युगल बाबा हजुरको, कुटी यद्वा योगाश्रम कुन कहाँ हो हजुरको, भनी सोधे श्रद्धा सहित कविजीले जब अनि। उनी बोले मेरो चरित कविजी लौ सुन भनी। पुरी मेदै माटो दनुज दुईको सागर भरी, हवादारी गारो चिनिकन दिशाको वरिपरि। सफा नीलो तारा जडित गगनै छादन कसी, बनाएको राम्रो भुवन कुटियाको मतपसी। न तुम्बाको टन्टा न त छचिपिया झोली झगडा, न ता छाला माला न धुनी न कुनै गेरु कपडा। न ता चेला चाटी न गुरु परिपाटी छ शरण, खडा छु एकाकी जमिन बिच टेकेर चरण। पिता माता को हुन् कुन नियत वा कारण परी, लिए यस्तो ठाडो कठिन जुनीमा जन्म कसरी। मलाई यो केही स्मरण अघिको छैन मनमा, म खाली हेर्दो छु प्रणयसित यो विश्व महिमा। सुती लेटी मिल्ने सुख सयल जाने न त रति, न ता कोही तीर्थ भ्रमण सुख भोगे अलिकति। जहाँ जन्मेको हुँ विधिवश उही छु अझ खडा, सही लाखौं चर्का विपद अथवा सङ्कट कडा। चिसा ताता बत्ती क्रमसित भरिला दुई थरी, घुमेका छन् मेरा उपर कुटिया उज्ज्वल गरी। तिनैको त्यही लम्बा भ्रमण विधिमा त्राटक गरी, बित्यो मेरो सारा तरुण वय ठाडै हरिहरि। यति भनिकन लम्बा सास फेरेर फेरि, कवितिर अति तीखो नेत्रले खुब हेरी। मुनिवर चुप लागे लागिहाल्यो समाधि, जलधि अचल भइगयो के रहन्थ्यो उपाधि। दोस्रो विश्राम सुरु हुन्छ। बिचमा भुमरी परी परी, बहदी समथरकी नदी सरी। फिर बग्न गयो उसै गरी, मुनिको शीतल सुक्ति माधुरी। चपेटा पर्नाले नियति अगुवा कर्म गतिको, लिए थे यो चोला जुन बखतमा लोकहितको। उसै बेलादेखि जुन जति सहे कष्ट कहर, सबै त्यो सुन्दैमा पनि तिमी हुनेछौ थरहर। म जन्मेको मात्रै तन शिथिल मन्टो पनि लुलो, कलिलारौँ जस्ता पयर अडिने शक्ति फितलो। चुचेदारे ढुङ्गा तलतिर कडा माथि छ खडा, कठै त्यो शून्यात्मा मलिन नभको शून्य मुखडा। हजारौँ सम्हारौँ असरण छ यो बालक भनी, मलाई को हेर्ने उस बखत माया बस बनी। जति चल्थे फिर्थे सब मतलबी ना समझती, कठै अन्धा जस्ता विषय विषले व्याकुल अति। कतै दायाँ बायाँ तिलभर पनि नेत्र नधरी, जथा भावी चल्दा अबुझ बटुवा टमटम गरी। म तर्कन्थे भन्थे पनि गिडगिडाई तिनीकन, दुवै आँखा हेरी हिँड जमिनमा अन्ध नबन।
ठुला साना प्राणी चतुर विधिका सन्तति सबैको साझा हो प्रकृति गुणको भोग्य विभव। सबै हाँसुन् खेलुन् सरल रसिलो जीवन धरी धरालाई पारी प्रणय रसले देवनगरी। बढी बाँचौँ भोगौँ विषय सुख राम्रोसित भनी तिमी जस्तो गर्छौ प्रबल रुचि उस्तै अरू पनि। ठुलोको सानोको समस सबको जीवन विधि सबैलाई प्यारो विषय सुखको त्यो जलनिधि। अहन्ताको ठोक्तै घट घट विषय दिव्य तबला जगत व्यापी एकै भुवनपतिको जीवन कला। भई भोग प्रेमी हर तरहले घुम्छ भवमा उसैको सत्ता हो अनुभव लिने भित्र सबमा। दया भन्ने एकै मधुरतम पियुष रसको पी प्याला मिठो अनुभव लिँदै भित्र उसको। यता विश्व प्रेमी बन मतलबी भाव नधर उतालाई सोझै अमर पदवी हासिल गर। किरामा पक्षीमा नर पशुलता वृक्ष तकमा अहो एकै नासे परमचितिको दिव्य चकमा। फुरेको देख्दैछौ तदपि किन गर्छौ धर्मर विवेक ज्योत्स्नाले सकल धरणी शीतल गरम। ठुलाले सानाका उपर करुणा दृष्टि नगरी जथा भावी चल्दा धरणी सब हुन्छन् यमपुरी। कलिलो यो मेरो वयस बटुवा हो जनी गर चलाऊ बिस्तारै शीत नजरकै साथ पयर। कराई चिच्याई यसरी बिलना बन्दन गरी म बोल्थे त्यो बेला विकल बिचरो न्याहुल सरी। कठै मेरो भाषा नबुझी सब चल्थे टमटम हुनाले केही छेउमा उस दलनमा तै परिणाम। कहाँ कसले कस्तो किसिमसित कुल्चन्छ शिरमा भनी डर्दै तर्दै नयन बटुवाका पयरमा। म गन्थे बाटोमा निस्दिन कठै जीवन घडी मजा मानी बुन्थे मलिन मुखमा लाज मकडी। कहाँ कसले कस्तो किसिमसित कुल्चन्छ शिरमा भनी डर्दै तर्दै नयन बटुवाका पयरमा। म गन्थे बाटोमा निस्दिन कठै जीवन घडी मजा मानी बुन्थे मलिन मुखमा जाल मकडी। जसै बल्झे माखा मसक बिचरा जाल बिचमा अनि कालो कालो पमसठ सिकारी नगिचमा। पुगी दारा धस्थ्यो रगत सब चुस्थ्यो तननन म आँखा चिम्लन्थे सहन नसकी त्यो सठपन। कठै यस्तै यस्ता धरणी तल नै नर्क गरुका गरी फिर्ने पापी कुटिल कपटी जीवहरूका। तमासाले गर्दा मन विकलता साथ चिरियो विधाताको लीला बस पएर बिस्तार थिरियो। हवाको धरतीको गगन तलको जो तीन थरी बहन्थ्यो छातीमा रसबल उसैको भर गरी। उठे सुस्तै सुस्तै अलि अलि बढ्यो शक्ति मुटुको उदायो यस्तैमा प्रखर महिमा ग्रीष्म ऋतुको। विजेताको मानु विकट विजयोन्माद जनित प्रताप ज्वालाले सदृश किरण श्रेणी खचित। कडाती दुर्दर्श ग्रहपति चढे मध्य नभमा फिजारी चौतर्फी भुवन भर सन्ताप भवमा। हवा पानी तात्यो धरणी तल तात्यो नभ पनि अगेनु भइहाल्यो रवि किरण बल्दा दनदनी। ठुला साना प्राणी सकल उसमा पिल्सिन गए म त्यो बेला टिक्थे कसरी बलियो दैव नभए। न ता मेरो काया प्रबल
न त छाया छ घनको न ता स्पर्शै मिल्थ्यो पलक भर चिसो पवनको कठै त्यो बेलाको अति विकल सन्तप्त मनको अवस्था नै अर्को सहजसित सक्ने कहनको खडेरीले पोल्दा तन सब सुख्यो मस्तक झुक्यो छुट्यो मानु नानी चलन पदमा जीवन लुक्यो नमिल्दी होता त्यो बखत जननी तुल्य रजनी मलिन्थे यो चोला बदलिकन अन्तैतिर जुनी निसाले छर्थी जो अमृत रसवासी तलपन उसैद्वारा गर्दै दिवस भरको दाह समन जति चढ्थ्यो राति विकल मुटुमा जीवन बल उति घड्दै जान्थ्यो दिनभर सबै त्यो तल तल सही चर्को ज्वाला नियति गतिले बन्धन गरी रही त्यस्तो चाला शीत अधमरा जीवन धरी बिताए त्यो गर्मी ऋतु सकल वर्षा सुरु भयो मलाई त्यो भाग्यो दया विधि विधाता गुरु भयो बजाई चौतर्फी विजय नगरा त्यो घननन उठी ठाडै गर्जी भुवन भर घुम्दै फननन खडा भो कृष्णात्मा जलद जब त्यही बखतमा चढ्यो मेरो शोका कुल मन खुसीको तखतमा उज्यालो आशाको चहक चहुँदो चारु बिजुली जति गर्थ्यो कालो घन पटल माथि झिलिमिली उति हुन्थ्यो मेरो हृदय सहसा सर सरस थियो मानो प्राणै उस घन घटाको परवश विधाता पग्ल्यो वा जलद घट देखि जल चुह्यो सुधा बर्स्यो यद्वा प्रकृति जननीको दुध बह्यो अहो जसले गर्दा लह लह भयो जीवन सब निमेषैमा उर्ल्यो शत शत गुणा वृद्धि विभव अकस्मात मिल्नाले मधुरतम त्यो जीवन सुधा भयो मेरा लेखा अमर नगरी तुल्य वसुधा उदाए मौलाए जड पनि जमाए वरिपरि पस्यो त्यही बेलामा तर मकन अर्कै थरहरी क्रमसित घटनाको चित्र सारा उतारी विकसित मुख शोभा शान्त गम्भीर पारी किन किन मुनि फेरि बेसरी चक्कराए मधुर अमृत बग्दो सुक्ति धारा दबाए मधुर अमृत बग्दो सुक्ति धारा दबाए।